माओवादी जनयुद्ध पछाडिको सबैभन्दा गतिलो र सितिमिति नसक्दिने यानि कि पचासौँ वर्षसम्म चलाउन सकिने औजार हतियार भनेको सङ्घीय त पञ्चायतकालमा खुलेको थियो हजारौँ हजार मजदुरहरूले यहाँ काम गर्थे बौद्धलाई आएपछि यो बन्द भएको थियो गणतन्त्र आएपछि सङ्घीय सरकारले त्यो जनकपुर चुरोट कारखानालाई चाहिँ आफ्नो सङ्घीय संसद बनाएर बसेको छ कुखुरा चोरेका मान्छे पनि वडाध्यक्ष बनेका छन् रक्सी खाएर नालीमा लड्नेहरू मेयर बनेका छन् कतिपय त्यस्ता होलान् जो कसैको पैसा खाएर चाहिँ भागेका थिए फटा काम गरेका थिए अहिले तिनीहरू छन् काठमाडौँको सिंहदरबार गाउँ गाउँमा लाने भन्ने हिसाबले पनि उनीहरूले व्याख्या विश्लेषण गरे त्यस्तो व्याख्या विश्लेषण गर्ने विद्वानहरू नै प्रायोजित थिए हिमाल अनलाइन टिभीको स्क्रिनमा धर्म संस्कृतिका अध्येता तथा सामाजिक अभियन्ता अभिषेक जोशी हुनुहुन्छ जोशीजी स्वागत छ यहाँलाई जय गोरख नेपालमा सङ्घीयता कति उपयुक्त नेपालको बजेट 15 खर्ब आसपासको छ र व्यापार घाटा पनि त्यत्तिकै छ त्यसपछि भ्रष्टाचार हेर्नुहोस् र जुन हामी अहिले सङ्घीय चाहिँ अभ्यास गर्दैछौँ सङ्घीयताको जुन अभ्यास गर्दैछौँ त्यो अभ्यासमा हामी कहाँ झन्डै झन्डै 36,000 जनप्रतिनिधिहरू छन् केन्द्रदेखि लिएर स्थानीय लेभलसम्म तिनीहरूको खर्च कहाँबाट बेहोर्ने तिनीहरूलाई आवासको सुविधा कसरी उपलब्ध गराउने तिनीहरूलाई गाडीको सुविधा कसरी उपलब्ध गराउने तिनीहरूलाई भत्ताहरू चाहिन्छ उनीहरू त हरेक मिटिङमा बसे बापत भत्ता लिन्छन् त्यो भत्ता कहाँबाट दिने उनीहरूलाई दिनको चाहिँ हजारौँ रुपियाँको खाजा खर्च चाहिन्छ त्यो कहाँबाट बेहोर्ने त्यसपछि त्यसै गरी उनीहरूलाई मेडिकल खर्च चाहिन्छ त्यो कसले बेहोर्ने उनीहरूलाई विदेश भ्रमण जान मन लाग्छ त्यो पनि नेपाल सरकारको गोजीबाट जाने पैसा त्यो कसरी मेन्टेन गर्ने त एकजना जनप्रतिनिधि बराबर कमसेकम पनि 50,000 रुपियाँ महिनाको जान्छ होला समग्र हिसाब गर्दाखेरि तब 36,000 × 50,000 गर्नुहोस् महिनामा कति हामीले चाहिँ यो जनप्रतिनिधि भनाउँदाहरूलाई पाल्नको लागि खर्च गरिरहेछौँ त्यो अनुसारको हामीसँग आम्दानी छ कि छैन त त्यो अनुसारको हाम्रो अर्थतन्त्रको संरचना हो कि होइन त त्यो अनुसारको खर्च मेन्टेन गर्नको लागि हामीसँग त्यही तहका त्यही लेभलका आर्थिक गतिविधि छन् कि छैनन् भन्ने कुरा पनि त ख्याल गर्नुपर्छ नि त यो पाटोबाट हेर्दाखेरि आर्थिक पाटोबाट मात्रै हेर्दाखेरि पनि नेपाल जस्तो देशमा सङ्घीयता भनेको यो एउटा नयाँ खालको द्वन्द्व या नयाँ खालको चाहिँ समस्या निम्त्याउनको लागि ल्याइएको व्यवस्था एउटा पाटो त्यो अर्को पाटो के हो भने यसको सामाजिक संरचना हामी हेरौँ यहाँ चाहिँ बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक देश भनिसकेपछि एउटा कुरो प्रष्ट के हुन्छ भने नेपालका धेरै थोरै भूगोलहरूलाई छोडेर अधिकांश भूगोलहरूमा मिक्स छ जातिहरू मिक्स छन् भाषाहरू मिक्स छन् संस्कृतिहरू मिक्स छन् कतिपय ठाउँमा त धर्म पनि मिक्स छ यो देशको सांस्कृतिक धार्मिक भौगोलिक पहिचान जोगाउँछु भनेर सङ्घीयता ल्याइएको होइन नि यहाँ त कुनै एउटा जाति विशेषको चाहिँ अस्तित्व जोगाउँछु भनेर ल्याइएको सङ्घीयता त्यस कारणले गर्दाखेरि एक नम्बर प्रदेशको नाम किराँत प्रदेश राखौँ न त भन्दाखेरि पनि विवाद भएको छ किनभने त्यहाँका मान्छेले के भन्छन् त भने किराँत शब्दले मेरो सभ्यता बोकेन मेरो जाति बोकेन मेरो वेशभूषा बोकेन मेरो खानपान बोकेन भन्छ दुई नम्बर प्रदेशको नाम मिथिला राखौँ भन्दाखेरि आपत्ति किन जनाइयो मिथिला शब्दले त त्यो भूगोलको संस्कृति पनि ओगटेको छ धर्म पनि ओगटेको छ त्यहाँका चाहिँ मानिसहरूको चाहिँ एउटा परम्परागत पहिचानलाई पनि ओगटेको छ तथापि केही मानिसहरूलाई त आपत्ति भयो त्यसमा पनि त्यो नाम हामीलाई मान्य छैन त्यो नामले हाम्रो अस्तित्व बोकेन भने त्यहाँ लफडा सुरु गरियो जुन हिसाबले नेपालमा सङ्घीयता प्लान्ट गरियो जसरी ल्याइयो सुरुवाती दिनहरूमा त्यो आफैमा एउटा घातक थियो जाति जाति बिचमा भूगोल भूगोलको बिचमा द्वन्द्व सिर्जना गराउने उद्देश्यबाट ल्याइएको थियो त्यो हिसाबले पनि अनुपयुक्त भने तेस्रो कुरो के हो त भन्दा वास्तवमा यहाँको चाहिँ हाम्रो जुन पहिचानलाई यसले चाहिँ जीवन्त राख्छ हाम्रो चाहिँ पहिचानलाई यसले चाहिँ निरन्तरता दिन्छ सम्बोधन गर्छ भन्ने जुन ललिपप नेपालीहरूको माझमा फालिएको थियो वास्तवमा त्यो पहिचानलाई जीवन्त राख्नु होइन कि पहिचानलाई सिद्ध्याउनको लागि ल्याइएको भन्ने कुरो त प्रदेशको नाम राख्नको लागि भएका लफडाहरूले नै साबित गरिरहेका छ नि तैँले प्रदेश नम्बर 5 को नाम लुम्बिनी राख्ने भन्ने विषयमा लफडा ल्याइएछ लुम्बिनी शब्दले समग्रतामा चाहिँ सबैको सम्बोधन गर्छ भन्ने छैन क्या उनीहरूलाई त्यहाँभित्र चाहिँ मेरो भोट ब्याङ्क थारू हो लुम्बिनीले थारू शब्दको चाहिँ अस्तित्व बोक्न सकेन भन्छ थारू भोट ब्याङ्क बनाएकाहरूले त्यहाँ आन्दोलन गर्न खोज्छन्
त्यसै गरी अर्को होला लुम्बिनी वरपर बस्ने मधेसीहरूको सम्बोधन यसले गरेन होला त्यो बिचकिएला अब अर्कोले त भनेकै छ म यहाँ त मगरहरू बस्छन् तर यसले सम्बोधन गरेन भनेर तर त्यो लुम्बिनी क्षेत्रमा थारू मधेसी र मगर मात्रै छन् र त्यहाँ अरू जातिहरू छैनन् जुन ढङ्गबाट यहाँ प्लान्ट गर्न खोजिएको थियो त्यो ढङ्ग पनि गलत र त्यसले ल्याउन खोजेको जुन व्यवस्था या भनौँ भोलिको दिनमा जुन खालको अभ्यास गराउन खोज्दैछ त्यो अभ्यास पनि गलत समग्र हिसाबले हेर्दै जाँदाखेरि आर्थिक हिसाबले पनि गलत भौगोलिक सांस्कृतिक ऐतिहासिक भाषिक हरेक हिसाबले यो गलत कुरा तर हिजो सङ्घीयता ल्याउँदाखेरि सङ्घीयता विज्ञहरूले के भन्यो भने नेपालको भौगोलिक सांस्कृतिक अथवा जातीय पहिचान हेरेर नेपालमा सङ्घीयता आवश्यक छ त्यो अन्तर्गत त्यसरी ल्याइएको हो भनेर भनिन्छ जुन केन्द्रको अधिकार गाउँ गाउँमा लाने अथवा काठमाडौँको सिंहदरबार गाउँ गाउँमा लाने भन्ने हिसाबले पनि उनीहरूले व्याख्या विश्लेषण गरे त्यस्तो व्याख्या विश्लेषण गर्ने विद्वानहरू नै प्रायोजित थिए नेपालमा आफ्नो स्वचेतना हुन्छ नि एउटा भित्रदेखि तपाईँको जागृत ज्ञान जुन हुन्छ त्यो ज्ञान भएका मान्छेको सङ्ख्या नै कति छ र यहाँ यदि वास्तवमा मैले अघि पनि भने नि यहाँ दोहोरो टाइपको कुरो हुन आउँछ कि वास्तवमा यदि यहाँ सङ्घीयता टिकाउन खोजेको हुन्थ्यो भने त त्यसलाई त एउटा चाहिँ नेपालीको आर्थिक समृद्धिको लागि नेपालीहरूको हकितको लागि नेपालीहरूलाई चाहिँ एउटा विश्वमा एउटा चाहिँ समुन्नत जाति हो यो भन्ने चिनाउनुको लागि अभ्यास हुनुपर्ने थियो होला नि त सुरुमै ल्याउन कसरी खोजियो त भन्दा एउटा जाति विशेषको नाममा एउटा भाषा विशेषको नाममा एउटा भूगोलको नाममा त ल ठिकै सुहाउँछ पनि होला त्यो भूगोलभित्र पनि कसैको खानपानलाई आधार बनाएर कसैको लुगाफाटोलाई आधार बनाएर यदि तपाईँ सङ्घीयता नेपालमा चाहिँ लागू गर्न खोज्नुहुन्छ भने यो बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक देश भनेर फेरि किन भनिराख्नु पऱ्यो त त्यो कसरी लागू गर्न सक्नुहुन्छ जस्तो सुदूरपश्चिममा मेरो ठाउँको म कुरा गर्छु त्यहाँ बाहुन क्षेत्रीहरू पनि छन् त्यहाँ धेर थोर मधेसीहरू पनि छन् अलिअलि मुस्लिमहरू पनि छन् थारूहरू पनि छन् अब कसरी तपाईँ त्यसलाई चाहिँ कुनै एउटा जाति विशेषको या एउटा चाहिँ समुदाय विशेषको चाहिँ सङ्घीय राज्य घोषणा गर्नुहुन्छ त तपाईँले कुनै एउटा जाति विशेषको नाममा त्यसलाई सङ्घीय राज्य घोषणा गर्ने बित्तिकै त्योभन्दा इतरका जो समूहहरू छन् उनीहरू त चुप लगाएर बस्दैन उनीहरू त टायर बाल्नहरू सडकमा निस्किन्छन् भइरहेका त्यही त छ नि अहिले त्यो कारणले गर्दाखेरि किराँतीहरूलाई हिजो तिमीहरूमाथि चाहिँ राज्यले दमन गर्यो तिमीहरूको पहिचान चाहिँ स्थापित हुन दिएन भनेर भनेको थियो खै त आज एक नम्बर प्रदेशको नाम किराँत राख्न कसले रोकेको छ त मधेसका जनतालाई त्यसरी नै उचालेको थियो त मधेसको नाम मिथिला राखौँ न त जनकपुर राखौँ न त अन्त त्यहाँ पनि किचलो छ त्यो पनि नाम हुँदैन रे सर्वमान्य भएन भन्छन् योभन्दा खतरनाक झगडाहरू चाहिँ त्यो भित्र लुकेर बसेका छन् एकपछि अर्को क्रमशः यो त पर्दा खुल्दै जानेन यहाँ चाहिँ देखाइएको छ नि त्यो देखाइएको एउटा कुरा हो आन्तरिक अर्कै छ नेपाललाई एउटा दीर्घकालीन द्वन्द्वमा कसरी फसाउने त भन्दाखेरि माओवादी जनयुद्ध पछाडिको सबैभन्दा गतिलो र सितिमिति नसकिदिने यानि कि 50 वर्षसम्म चलाउन सकिने औजार हतियार भनेको सङ्घीयता त्यसकारण आवरणमा एउटा कुरा छ त त्यहाँभित्र आन्तरिक अर्कै कुरा छ यही देशमा यिनै मानिसहरूले के भने त भन्दाखेरि कुनै एउटा जाति विशेषको चाहिँ स्वामित्व हामी स्वीकार गर्दैनौँ भने होइन कुनै एउटा चाहिँ समुदाय विशेषको स्वामित्व हामी स्वीकार गर्दैनौँ भनेर यत्रो चाहिँ लफडा भइरहेन भनेपछि आफूले चाहिँ कुनै एउटा जाति विशेषको स्वामित्व समुदाय विशेषको स्वामित्व स्वीकार नगर्ने अनि आफै फेरि कुनै एउटा जाति विशेषको या समुदाय विशेषको स्वामित्व हुनुपर्छ त्यसको नाममा चाहिँ सङ्घीयता लागू हुनुपर्छ भन्न थाल्दछ भने कसरी चल्छ त जुन कुरा आफूलाई स्वीकार्य छैन त्यो कुरा अर्कोलाई स्वीकार्य होला भनेर कसरी भन्न सकिन्छ त्यो कारणले यहाँ वास्तवमा यदि साँच्चीकै यिनीहरूले सङ्घीयतालाई टिकाउन खोजेका भए मैले अघि भनिसकेँ एक नम्बर प्रदेशको नाम किराँत राख्नु सबैभन्दा बेटर त्यही हो 5 नम्बरको नाम लुम्बिनी सबैभन्दा राम्रो त्यही हो 2 नम्बरको नाम मिथिला सबैभन्दा राम्रो त्यही हो तर त्यो गर्दैनन् यिनीहरूले किनभने यिनीहरूको रणनीति भनेको नेपाललाई दीर्घकालीन द्वन्द्वमा फसाउने हो त्यसको लागि सबैभन्दा गतिलो हतियार जो 50 वर्षसम्म काम गर्न सक्छ 50 वर्षसम्म जुन हतियारमा खिया लाग्दैन त्यो हतियार सङ्घीयता त्यो कारणले यसलाई उपयुक्त त भन्नै मिल्दैन अनुपयुक्त भन्दा पनि अनुपयुक्त नेपालीले यो विषयमा चर्चै नगरे हुन्छ बसै नगरे हुन्छ छलफलै नगरे हुन्छ सकिन्छ भने बेलैमा यसलाई निमिट्यान्न पारे हुन्छ यसलाई पन्छाइदिए हुन्छ नेपालमा पछिल्लो समय कसरी पनि बहस भयो भने सङ्घीयतामा नगएर नै नेपालको विकास भएन भने नि त फेरि विज्ञहरूले ठिक छ नि त सङ्घीयतामा जानुभन्दा अगाडि नेपालको बजेट त्यस पछाडि हाम्रा चाहिँ अन्य प्रशासनिक खर्चहरू हाम्रो विकास खर्चहरू के थियो त्यसलाई हेरौँ
र अहिलेकोलाई हेरौँ न त संघीयतामा गएपछि हामीले के पायौँ 36,000 हामीले जनप्रतिनिधिहरू पायौँ सबै इलेक्टेड हुन् सबैलाई भोट दिएर पठाएको अब यिनलाई गाडी चाहिन्छ करोडभन्दा मुनिको गाडी कोही चढ्दै चढ्दैनन् हुँदाहुँदा वडाध्यक्षहरू पनि अब जसले त्यस्तै खालको सामर्थ्य राख्छन् गाडी नै चढ्छन् जसले सामर्थ्य राख्दैन उसलाई कमसेकम पनि एउटा मोटरसाइकल चाहियो 3-4 लाख रुपियाँ पर्ने त्यसपछि त्यो मोटरसाइकलमा तेल खर्च कसले बिहोरिदिने त्यसको मेन्टेनेन्स खर्च कसले बिहोरिदिने यतिवटा साधनको कुरामा हेरौँ हामी त्यस पछाडि उसको भ्रमणको खर्च फेरि छुट्टै छ क्या ऊ जहाँ जान्छ सरकारी पैसामा जाने उसले खाजा खान्छ सरकारी पैसामा ऊ मिटिङ बस्छ जनप्रतिनिधि हो जनताको लागि भनेर मिटिङ बस्छ तर त्यो मिटिङ बसे बापत उसलाई भत्ता चाहिएको छ त्यसै गरी उसको अन्य खर्च हेर्नुहोस् उसलाई विदेश भ्रमण जान मन लाग्छ त त्यो पनि कसको पैसा हो त भन्दाखेरि ऊ त्यो पनि राज्यको पैसा हो सरकारी पैसामा ऊ जाने उसको गोजीको त एक पैसा खर्च हुँदैन सँगसँगै उसका चाहिँ आसेपासे नेता कार्यकर्ताहरूलाई उसले के खिलाउँछ त्यसको बिल पनि सरकारले तिर्ने हो भनेपछि सङ्घीयता नभएर देश विकास भएको होइन कि सङ्घीयता नभएर पार्टीका जो चाहिँ नेता कार्यकर्ताहरू व्यवस्थापन गाह्रो भइरहेको थियो नि त्यो व्यवस्थापन सजिलो बनाइएको सङ्घीयता नहुँदाखेरि के थियो भने मन्त्री खान नपाएको भनेर रिसाएर बसिरहेका हुन्थे जनप्रतिनिधिको हिसाबले राज्यबाट सुविधा पाइन भनेर जुन खालका चाहिँ त्यहाँ उनीहरूको चाहिँ पार्टीभित्र वितृष्णा थियो असन्तोष थियो आक्रोश थियो त्यसलाई व्यवस्थापन कसरी गर्ने त भन्दा त्यसलाई व्यवस्थापन गर्न सबैभन्दा राम्रो पाटो भनेको सङ्घीयता आयो त्यो सङ्घीयतामा गएपछि त केन्द्रमा भाग नपाएका नेताहरूले पनि अब त्यहाँ त भाग पाउने भयो उनीहरूले उनीहरूको लागि त यो त एकदमै ससुराली गए जस्तो ससुरालीमा ज्वाइँलाई चाहिँ स्वागत गरे जस्तो भएको छ यो व्यवस्था अनि यसलाई त उनीहरूले भन्छन् नै कि नेपालमा विकास गर्न सङ्घीयता आवश्यक छ भने त्यसो ठिक छ देखाइदिन पऱ्यो नि त कति भयो सङ्घीयता लागु भयो 3-4 वर्ष त भयो त यो 3-4 वर्षको दौरानमा कुन कुन सङ्घीय राज्यले के गरेको छ त देखाउनु पऱ्यो तपाईँलाई म 2 नम्बर प्रदेशको उदाहरण दिन्छु जनकपुर चुरोट कारखाना पञ्चायतकालमा खुलेको थियो हजारौँ हजार मजदुरहरूले यहाँ काम गर्थे बौद्धलाई आएपछि यो बन्द भएको थियो गणतन्त्र आएपछि सङ्घीय सरकारले त्यो जनकपुर चुरोट कारखानालाई चाहिँ आफ्नो सङ्घीय संसद बनाएर बसेको छ त्यसलाई सुचारु गरेर म यसमा फेरि हजारौँ हजार कामदारलाई काम दिन्छु भन्ने त उसले सोच्दै सोचेको छैन उसलाई आफ्नो दरबार कहाँ राख्ने त मेरो संसद कहाँ राख्ने त भन्दा जनकपुर चुरोट कारखानाको एरिया धेरै ठुलो छ हुन त राजाले के सोचेर त्यति ठुलो एरिया छुट्याइदिएको थियो होइन एकदम ठुलो एरिया छ हरियाली पनि छ फेरि चारैतिरबाट रुख बिरुवाले ढाकेको पनि छ एकदम मनोरम छ भनेपछि यहीँभित्र राखौँ भने एउटा फ्याक्ट्रीलाई जुन फ्याक्ट्रीले हजारौँ हजारलाई रोजगार दिनुपर्ने थियो त्यो फ्याक्ट्रीलाई तपाईँले संसद भवन बनाएर बस्नुभएको छ यसरी विकास हुन्छ यो कारणले यस्तै खालका चाहिँ गतिविधि गरेपछि अनि के देशमा एटोमेटिक चाहिँ तपाईँका के भन्छन् आर्थिक गतिविधि बढ्ने हो त्यसपछि बाटो खोल्ने नाममा हेर्नुहोस् जहाँ पाए त्यहीँ जथाभावी रूपमा बाटो खोलेको छ कतिपय ठाउँमा अहिले बाढी पहिरो जानुको मुख्य कारण नै के हो त भन्दा अवैज्ञानिक तरिकाले ट्र्याक खोल्ने नाममा प्रकृतिसँग खेलबाड गरियो त्यसपछि अरू अरू विषय तपाईँ हेर्दै जानुहोस् हाइवे बनाउने तपाईँको चाहिँ ठुल्ठुला चौडा चौडा सडक बनाउने भनेको छ नेपालमा अहिले धुलो नउड्ने कुनै सहर छैन कुनै बजार छैन सामान्य ग्रामीण बजारदेखि लिएर ठुल्ठुला नाम चलेका विराटनगर जस्ता जनकपुर जस्ता पोखरा जस्ता नेपालगञ्ज जस्ता चाहिँ सहरहरूमा जानुहोस् त्यहाँका सडकहरू भत्केका छन् हिलाममै भएका छन् खाल्टाखुल्टी परेका छन् धुलो त्यत्तिकै उडेको छ पशुहरू त्यत्तिकै छोडिएका छन् व्यवस्थापन केही पनि छैन फोहोर त्यत्तिकै छ खै त विकास भएको त के विकास गर्नको लागि भन्नु पऱ्यो हामीलाई चाहिँ यति वर्ष चाहियो यो वर्षको ड्युरेसनमा हामी गरेर देखाउँछौँ भन्नु पऱ्यो र त्यतिन्जेलसम्म यो देशको अर्थतन्त्रले धान्छ कि धान्दैन र नेपाल विकास भएको होइन भन्ने सन्दर्भमा विकास के हो भन्ने कुरो फरक होला त्यतातिर नजाउँ आर्थिक गतिविधिहरू तीव्र हुनुपर्ने होइन खै त आर्थिक गतिविधि त केही पनि तीव्र भएको छैन त अस्ति भर्खर कोरोनामा इन्डियाबाट त्यत्रा मान्छे फर्केर गाउँ आए कि गाउँमा अब केही गर्नुपर्छ भन्ने हिसाबले फर्केका हुन् कोरोनाको महामारी बिच अर्काको ठाउँमा जाने त कसैलाई रहर हुँदैन तर 3 महिना गाउँमा बस्ने बित्तिकै जब यहाँ बसेर भोगभोगै मरिन्छ भन्ने भयो त्यसपछि फेरि फर्केर त इन्डियै गए देखिरहेछौँ हामीहरूले गतिविधि कहाँनिर भयो त आर्थिक गतिविधि खै त कुन चाहिँ प्रदेशमा नयाँ नयाँ उद्योगहरू खुले भन्नुहोस् न कहीँ पनि छैन कि एउटा छैन कि माखो मारेको छैन आर्थिक गतिविधिको लागि जुन देशमा 15 खर्ब बजेट छ र जुन देशमा 15 खर्बै व्यापार घाटा छ नि त्यो देशमा सङ्घीयता जस्ता चाहिँ व्यवस्था ल्याएर तपाईँको चाहिँ 30,000-40,000 जनप्रतिनिधि राखेर उनीहरूको चाहिँ खर्च व्यवस्थापनमै जब तपाईँको पैसा ठिक्क भइरहेछ भने तपाईँ कसरी चाहिँ विकास गर्ने
अनि कसरी चाहिँ यो संघीयताले हामीलाई आर्थिक समृद्धितिर लान्छ भनेर हामीले कल्पना गर्ने बुटवलकै घटनालाई हामी हेरौँ. बुटवलमा राजधानी सारेको न्युमा एकजना कर्मचारीको आफ्नो पेसा गरेर खाने मान्छे हो उसको मोटरसाइकल चलाइयो लेडिजको उपलब्धि के रहेछ त के सिकेको रहेछ त यहाँ ल्याउन खोजेका के रहेछ त यस्ता खालका गतिविधिले विकास हुन्छ. कुनै एउटा मान्छेको धनजन चाहिँ सुरक्षित छैन कोही एउटालाई मन परेन भन्दैमा एउटा मान्छेको चाहिँ उसको रगत पसिनाको कमाइमा आगो लगाइन्छ भने त्यस्तो चाहिँ संरचनाभित्र विकास भन्ने कुरो कहाँनिर आउँछ त्यसलाई विकास त भन्न मिल्दैन होला. दुई नम्बर प्रदेशमा हेर्नुहोस् कति अशान्ति फैलिएको छ अहिले. तपाईँ विश्वास नगर्नु होला रौतहतमा हरेक दिन जसो हिन्दूहरू कुटिदिन्छ तर त्यहाँ सुरक्षाको नाममा केही पनि छैन. त्यहाँको फेरि कुरो मिडियामा पनि आउँदैन. किन आउँदैन त भन्दाखेरि राजनीतिक दलले पनि बोल्दैन. किन बोल्दैन त भन्दा उसको अनुहार हेर्छ उसले लगाएको पहिरन हेर्छ उसको धर्म हेर्छ यिनीहरूलाई यिनीहरूको लागि बोलेर काम छैन भन्छ खै त शान्ति सुरक्षा खै. त्यो कारणले गर्दाखेरि यो देशमा यो संघीयता नहुँदा विकास नभएको संघीयता आएपछि विकास हुन्छ भन्ने कुरो यो सब वाइयात कुराहरू केही समयपछि कि अहिले नै मा धेरै बुझ्नेहरूले त बुझिसके अब समय क्रमसँगै अरू नबुझेकाहरूले पनि बुझ्दै जालन. त्यसो भए यो संघीयता ठिक छैन भने विकल्प के त त्यसो भए विकल्पको लागि त अध्ययन गर्न पर्थ्यो. जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु मान्छेहरूले पञ्चायतलाई निरङ्कुश भन्छ अहिलेका राजनीतिक दलहरूले पनि पञ्चायतमा राजनीति गर्ने स्वतन्त्रता नै थिएन यस्तो थियो त्यस्तो थियो भन्छन्. त्यो एउटा चाहिँ नराम्रो भ्रम समाजमा फैलाइएको छ. पञ्चायतमा राजनीतिक दल खोल्ने अधिकार थिएन राजनीति नै गर्न नपाउने अधिकार होइन. त्यतिखेर पनि तपाईँको पञ्चायती व्यवस्थाभित्र चुनावहरू हुन्थे तर ती चुनाव कस्ता हुन्थे त भन्दा स्वतन्त्र उम्मेदवार हुन्थे. त्यहाँ कुनै पार्टीको चाहिँ स्ट्याम्प लागेका कुनै पार्टीको लोगो बोकेका झन्डा बोकेका उम्मेदवार त्यहाँ हुँदैनथ्यो. अनि त्यहाँभित्र के हुन्थ्यो त भन्दाखेरि सुदूरपश्चिमको चाहिँ पञ्चायती इलेक्सनमा उठेको मान्छे त्यहीँको हुन्थ्यो त्यही जाति समुदायको मान्छे हुन्थ्यो. तामाङहरू बिचबाट त्यही जाति समुदायको हुन्थ्यो. नेवारभित्र त्यही जाति समुदायको थियो. राई लिम्बूभित्र त्यही जाति समुदायको थियो. त्यो कुनै बाहुनलाई लगेर राई लिम्बूको चाहिँ जनप्रतिनिधि बनाइदिन्थ्यो त्यतिखेर पनि. कुनै क्षेत्रीयलाई लगेर तामाङको जनप्रतिनिधि या शेर्पाको जनप्रतिनिधि बनाइँदैन थियो. त्यही जाति समुदायको मान्छे हुन्थ्यो तर के हुन्थ्यो त भन्दा स्वतन्त्र उम्मेदवार हुन्थ्यो. उसलाई पार्टीको ट्याग लगाइएको थिएन. त्यो काम त उनीहरूले पनि गरेका थिए. पञ्चायतमा जति विकास थियो यो देशमा कहिले पनि भएन. पञ्चायतमा व्यापक भ्रष्टाचार थियो भन्छ तर त्योभन्दा त चार गुणा पाँच गुणा दस गुणा बढी व्यापक भ्रष्टाचार त अहिले भइरहेको छ हामीले प्रत्यक्ष देखिरहेका छौँ. त्यो कारणले गर्दाखेरि यो संघीयता जस्ता व्यवस्थाहरूको विकल्प के हो त भन्दाखेरि यहाँभित्र कतिपय कुराहरूलाई चाहिँ यस्तो तरिकाले चाहिँ सुधारेर लानु पऱ्यो जसले सिधा जनतासँग चाहिँ सम्बन्ध स्थापित गर्न सकोस्. पहिलो त मैले देखेको के भने कुनै पनि व्यक्ति यदि आफूलाई जनप्रतिनिधिको रूपमा उभ्याउन खोज्छ भने उसको योग्यता के हो त त्यो योग्यता पनि स्पष्ट हुनु पऱ्यो. जस्तो भुटानमा ब्याचलर या मास्टर नगरी चाहिँ राजनीति गर्न पाइँदैन भनिन्छ यहाँ त त्यो पनि छैन. यहाँ त मैले पछिल्लोचोटि पनि भनेको थिएँ कुखुरा चोरेका मान्छे पनि वडाध्यक्ष बनेका छन् रक्सी खाएर नालीमा लड्नेहरू मेयर बनेका छन् कतिपय त्यस्ता होलान् जो कसैको पैसा खाएर चाहिँ भागेका थिए फटा काम गरेका थिए अहिले तिनीहरू छन्. सरकारले पनि त्यस्तैलाई बारम्बार संरक्षण दिइरहेको छ. मेरो चाहिँ संघीयताको चाहिँ विकल्प के त भनेर मलाई सोध्नुहुन्छ भने या भनौँ धेरैजसो अहिले नेपालीहरूले बुझिरहेको कुरो भने यो व्यवस्था नै खारेज गर्नुपर्छ. यो संघीयता भन्ने चिज हामीलाई आवश्यकै छैन. यसको विकल्पमा जस्तो पहिला तीन प्रदेशको अवधारणा थियो त्यो बेटर हुनसक्छ या अर्को कुनै तपाईँको चाहिँ ल सातवटै प्रदेश राख्ने भने कुनै एकजना इलेक्टेड गभर्नर टाइपको हुनसक्छ. गभर्नरलाई इलेक्टेड गरिदिउँ उसले जे गर्नु छ गर्छ त्यहाँनिर. जस्तो पहिला तपाईँको अञ्चलाधीशहरू हुन्थे सिडिओहरू हुन्थे तपाईँको के विकास क्षेत्र प्रमुखहरू हुन्थे उनीहरूले पनि त काम त गरेका थियो त. काम गर्नको लागि त के सयजनाको जम्बो टोली चाहिने होइन नि. एकजनाको सही लिडरसिप भयो भने उसले त बाँकीलाई सही ढङ्गले काम गराउन सक्छ कुलमान घिसिङले साबित गरेको कुरा. त्यही भएर कम खर्चिलो कसरी हुन्छ र जनताले सही ढङ्गले सेवा कसरी पाउन सक्छन् जनताको टाउकोमा कर कमभन्दा कम कसरी थोपर्न सकिन्छ त्योतिर जाने हो कि विश्वमा कहीँ छैन त्यही भएर हामीसँग हुन सक्दैन भन्ने होइन. विश्वमा कहीँ नभएको व्यवस्था ल्याएर हामीले लागू गरेर सफल गरेर देखायौँ भनेको विश्वले हामीलाई चिन्ला र एउटा चाहिँ हामीलाई उदाहरणीय राष्ट्रको रूपमा ल्याएला. अर्काको देशमा इन्डियामा चाहिँ यस्तो खालको छ त्यही भएर लागू गर्नुपर्छ चाइनामा त्यस्तो खालको छ त्यही भएर लागू गर्नुपर्छ भन्न थाल्ने भने त कि उनीहरूकै जस्तो हाम्रो पनि अर्थतन्त्र बलियो हुनु पऱ्यो त्यो त छैन हामीसँग.
त्यही भएर सङ्घीयतालाई चाहिँ हटाउनै पर्छ। हस् धेरै धेरै धन्यवाद यहाँलाई। हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय गोरख। हिमाल अनलाइन टिभी।